अनि दाजुसँग बाघ पनि दाजु पनि उतार्नुहोस् बाघ पनि यस्तो दाजुभाइ झम्टिरहेको छ टाउकोमा समयमा हेर पाल बाघको टाउकोमा हजुर त्यो घाँटीमा चाहिँ अब उसको टाउकोमा पक्रिँदाखेरि चाहिँ के भयो भने लास्ट टाइम मेरो यो एकपट्टिको पेनहरू नङ्ग्राले नङ्ग्राएर यतातिर उसले नङ्ग्राउनु चाहिँ भ्यायो दर्शकबिन नमस्ते म बिरु पापो लिम्बू यहाँलाई धेरैभन्दा धेरै स्वागत छ आज हामी झापाको मेची नगर नगरपालिका वडा नम्बर 3 हिजै मात्रै दुधे खोलाको यो बगरमा घटेको अत्यन्त यो एक्सक्लुसिभ घटना जहाँ कि डरलाग्दो घटना घटेको थियो कि एउटा चाहिँ बाघले स्थानीय भाइलाई टोकी टोकी उहाँको खुट्टामा चाहिँ घाइते बनाएका थिए बाघका मुखबाट बाँचेका भाइसँगको कुराकानी पनि तपाईँहरूमा हामीले राखेका छौँ अब त्यहाँनिर रेस्क्यु गर्ने स्थानीय भाइ र स्थानीयहरूसँग गरेको यो कुराकानी तपाईँहरूमा मैले लिएर आएको छु हामी सँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित निकायमा पुग्ने गरी भिडियो सेयर गरिदिनु होला र पीडितले चाहिँ सम्बन्धित निकायबाट न्याय पाउन् हामी यही भन्न चाहन्छौँ हामी कुराकानी गर्छौँ उहाँ स्थानीयहरूसँग र बाघको मुखबाट आफ्नो दाईलाई स्थानीय दाईलाई घाइते दाईलाई बचाउनु हुने भाइसँग हामी सबैभन्दा पहिला कुराकानी गर्न चाहन्छौँ नमस्ते यहाँलाई स्वागत छ नमस्ते तपाईँले हिजो बाघको मुखबाट बाघले खाँदै गरेको दाईलाई बचाउनु भएछ हजुर अब त्यो गाउँको दाजुभाइ हजुरको शुभ नाम पहिला मेरो नाम जीवन लिम्बू जीवन लिम्बू के थर लिम्बू हुन्छ हामी पाम्पो ए बाघको मुखमा चाहिँ बाघले खाँदै गरेको स्थानीय दाईलाई बचाउनु भयो हजुर अब त्यो बेलामा चाहिँ के हो भने अब दाजु पनि अब अलिअलि अब कस्तो भने नजिक भन्दा पनि टाढैबाट हेर्नु भएको थियो सबैजना हेर्नु हुँदाखेरि सबैजना त्यो बेलामा चाहिँ अब भाग्नु सफल भयो दाजुको चाहिँ के हो भने त्यतिखेर त्यो बल्लमा उसको खुट्टाले चाहिँ काम दिएन बल्लमा चाहिँ यस्तो हुँदाखेरि पछाडिबाट बाघले उसलाई दाजुलाई चाहिँ अलिकति एट्याक गर्नु भयो भनौँ न हुँदाखेरि अब हामी चाहिँ अलिक तलैबाट परैबाट हेरिरहेको थियौँ बाघ जस्तो कुरो छेउमा जाने कुरो त भएन त्यही मामा थिए अब घाइते बाघ हुँदाले गर्दा परैबाट हेर्दै थियौँ हेर्दै हेर्दै त्यो के भयो भने तपाईँको दाजुलाई आउनु आउनु भन्दै बोलायौँ दाजुलाई आउनु कि आउनु भन्दाखेरि अब यसो विचार गर्दाखेरि दाजुको आउने आवश्यकता देखौँ हामीले गम्भीर भयो उसको अब उसले बाघले पछाडि एट्याक गरेपछि के हो भने ऊ भाइ करण भाइ र म चाहिँ सँगसँगै थियौँ अनि त्यो यतापट्टिको बाघले उतापट्टि दुईजनै लडेर जानुभयो जाँदाखेरि चाहिँ के भने अब मनमा चाहिँ के आयो भने अब दाजुलाई बाघले मार्ने रहेछ भनेर मेरो पालो अनि कस्तो भने मेरो मनमा चाहिँ के भने अब आफ्नो ज्यानको त हेर्ने कुरो भएन त्यहाँ होइन सँगसँगैको साथीभाइ सँगै गएको एउटै गाउँको मान्छे दाजुभाइ अनि मेरो पालो कुदेको कुदेको गएँ अनि दाजुसँग बाघ पनि दाजु पनि उतार्नुहोस् बाघ पनि यस्तो दाजुलाई झम्टिरहेको छ टाउकोमा समयमा हेर पालो बाघको टाउकोमा हजुर त्यो घाँटीमा अरूतिर पक्रिनु भने मलाई पनि भ्याउने होइन अनि घाँटीमा पक्रेपछि त्यो अब भाइ पनि कुदेको कुदेको आयो करण भाइ पनि दुईजना भएपछि धेरै आँट भयो हामीलाई अनि दाजुले पनि हेल्प गर्नुभयो अनि त्यतिखेर चाहिँ के हो भने त्यो बाघले चाहिँ अब उसको टाउकोमा पक्रिँदाखेरि चाहिँ के भयो भने लास्ट टाइम मेरो यो एकपट्टिको पेनहरू नङ्ग्राले नङ्ग्राएर यतातिर उसले नङ्ग्राउनु चाहिँ भ्यायो तपाईँलाई तर उसलाई उड्नु चाहिँ दिउन बाघलाई तपाईँले लडाएको त्यहाँबाट चाहिँ पछाडि धेरै सपोर्ट साथीहरू पनि आउनुभयो होइन सपोर्ट आउनुभयो अब किनभने एउटा गाउँ ठाउँको दाजुभाइ आफ्नै मान्छे त्यस्तो पर्दाखेरि हामीले किनभने अब बाघको मुख गएर कस्तो भने एउटा त परेको परेको भोलिको दिनमा उसले गर्दाखेरि होइन अनि भोलिको दिनमा अब हाम्रो गाउँ ठाउँमा त्यस्तो आफ्नो त्यो भएको मात्रै हो होइन अब जस तपाईँ एउटा सासी युवा भन्नुभयो होइन दाईलाई चाहिँ स्थानीय दाईलाई चाहिँ बाघले खाँदै गरेको दाईलाई चाहिँ बचाइदिनु भयो कतिको एउटा गौरवको कुरा हुन्छ नि एउटा चाहिँ फिल आफ्नो मनभित्रका कस्तो लागिरहेछ तपाईँलाई कतिको गौरव मलाई अब त्यस्तो भन्दा नि म एउटा कुरो हामी भनेको त्यो एउटा कुरो बाघ मार्ने हिसाबले पनि गएको होइन हजुर हजुर होइन एउटा के भने बाघ मार्ने हिसाबले पनि गएको होइन एउटा कुरो बाघलाई त्यो बिचकाउनु पनि गएको होइन होइन हेर्नुको लागि गएको हेर्नु एउटा कुरो गौरव भन्दा पनि एउटा कुरो दाजु बस्नुभयो दाजुलाई बचाउनु भयो त्यही नै ठुलो कुरो एउटा मनमा हुन्छ नि मनमा के हुन्छ भन्दाखेरि पनि एउटा अब एउटा कुरो मान्छे जस्तो मानव जस्तो मान्छे बचाउनु नै राम्रो कुरो होइन एउटा कुरो भोलिको दिनमा दाजु नभएर कसै भएको थियो भने त्यहाँ गएर चाहिँ त्यस्तो अब उसले एट्याक गरिरहेको छ भने उसलाई पनि होइन दाइलाई मात्रै नभएर मानवताको रूपले तपाईँलाई त्यति बेला डर लागेन अब दाइलाई त डर खाइरहेछ हामीलाई डर भन्नाले त्यो बेलामा डरको मलाई कस्तो भने त्यो बेलामा चाहिँ अब हामी मलाई चाहिँ अब सबैजना भागेपछि मलाई के भने मलाई मेरो दाजुपट्टि मात्रै भयो ध्यान दाईलाई बचाउनु पर्छ भनेर मलाई त्यो बाघपट्टि बाघले मलाई खान्छ बाघसँग होइन बाघसँग म अब म बाघले मलाई खान्छ बाघले मलाई चिधार्छ मलाई दाजुलाई जस्तो मलाई गर्छ भन्ने भन्दा पनि मलाई चाहिँ के हो भने त्यो बेलामा चाहिँ दाजुलाई बोलाइरहेको छु
अरु सबै त्यो जुन दाजुसँग हेर्नेहरु सबै भागेर गएपछि भनेको म अघि बढे सबै जाने भयो अ अघि बढेपछि र पनि दाजु भाग्नु हुन्छ कि भन्ने भयो मलाई बा सक्नु हुन्छ त्यहाँबाट भाग्नु हुँदाखेरि भन्दै दाजु पल्टिनु भयो पल्टिँदाखेरि अब बाघ र दाजु सँगसँगै छ गइरा पसेपछि भनेको लु दाजुले भ्याएछ आज बाघले दाजुले पकाइ खायो तर म चाहिँ के भने मेरो मनमा चाहिँ के भने म दाजुलाई मार्नु चाहिँ दिदिनँ तपाईँ कति टाढा हुनुहुन्थ्यो म टाढा भन्दा नि अब पहिला चाहिँ हामी लगभग अलिक भनौँ बाघदेखि कति टाढा कति टाढै भन्दा नि हामी 50 फुट जति थियौँ त्यति नै थियौँ होला हामी किनभने अब हामीले अलिक टाढैबाट हेरेको त्यो बाघलाई चाहिँ हामी किनकि अब पहिला हेरी गयौँ हेरेर चाहिँ बसाइदिउँ हामी अलिकति शीतलमा तिनजना तल एउटा बौद्धमठ भाइ युजन भन्ने भाइ म तिनजना गफ गर्दै बसिदिउँ लु बाघ उठो भन्दाखेरि हेरेको आफ्नो दाजु पनि तिनै छ अरू त भागीको तपाईँहरू त्यहाँ जानुभयो जस यहाँ कर्ण भाइ पनि हुन्छ मैले नजिकै ल्याएँ उहाँलाई पनि थोरै उहाँको कुरा राख्न चाहन्छु म भाइलाई नमस्ते स्वागत छ अलिक अगाडि नै ल्याएँ मैले तपाईँ पनि चाहिँ बाघले खाँदै गरेको दाई बचाउने साहसी भाइ हुनुहुन्छ हजुर तपाईँको शुभ नाम मेरो नाम करण राई दाईलाई यसरी बचाइन्छ बाघको मुखबाट बचाउन सकिन्छ जस्तो लागेको थियो तपाईँलाई त्यस्तो त लागेको थिएन तर अब परि आइपर्दाखेरि जस्तैको पनि सामना गर्न सकिन्छ भन्ने चाहिँ लाग्यो उहाँ जानुभयो जीवन जानुभयो अनि तपाईँ जानुभयो हजुर हामी सँगसँगै थियौँ हजुर दुईजना सँगै कुदेको अरू पनि धेरै ग्यादरिङहरू आयो तपाईँहरू गएपछि मात्रै आउनुभयो होला हजुर हामी गएपछि हामीले जस पक्रेर थिचेपछि चाहिँ अरू सबै आउनुभयो सबैले सपोर्ट गर्नुभयो त्यतिखेर त्यही भएर हामी सफल भयौँ वन विभागको सरहरूले के के भन्दै हुन्छ तपाईँलाई या पीडितलाई जो बिरामीलाई के भन्नु हजुर मैले त्यो अब बाघ चाहिँ त्यहाँ गाडीभित्र हालिसकेपछि उहाँलाई मैले रोकेर सोधेँ अब केही रात मिल्छ होला अब जाउँ वनबाट आउनु भएको छ तपाईँहरू तपाईँहरूले पनि देखिहाल्नु भयो उहाँहरूलाई उपचार गर्ने केही पैसाहरू आर्थिक सहयोग हुन्छ होला तपाईँहरूबाट भन्दाखेरि उहाँले वाडामा जानु वाडामा गएर एउटा निवेदन लिएर दिनु अनि जिल्लामा आउनु त्यो सबै कुरा हुन्छ भन्नुभएको छ हजुर जस तपाईँले यो घरको दाईलाई बचाउनु भयो दुवैजनाले है हजुर तपाईँहरूलाई पनि मैले सम्मानका साथ थ्याङ्क्यु भन्छु थ्याङ्क्यु भाइलाई कर्ण भाइलाई जीवन भाइलाई पनि धन्यवाद छ है एकैछिन चाहिँ राखेँ मैले तपाईँहरूलाई र उहाँलाई पनि ल्याउँछु म यता स्थानीय हुनुहुन्छ अलिकति अगाडि नै ल्याएँ होला क्यामेरा अलिक टाढो छ नमस्ते यहाँलाई स्वागत छ धन्यवाद स्थानीय भाइ यहाँ बाघले खाँदै गरेको भाइलाई तपाईँहरूले बचाउनु भयो बाँचेर आउनुभयो भाइ होइन तपाईँ कहाँ हुनुहुन्थ्यो दिदीलाई ठ्याक्कै भाइ त्यसो हेर्नुको लागि यहाँबाट जाँदैथ्यौँ हामी चाहिँ अनि अब त्यस्तो समाचार पाइहाल्यौँ हामीले अनि बाटो बाटोबाट तपाईँहरू हस्पिटल जानुभयो यस बाँच्न सफल बनाउनु भयो जीवन भाइ र कर्ण भाइले होइन रेस्क्यु गर्नुभयो उहाँले हेल्प गर्नुभयो त्यति राम्रो काम गर्नुभयो उहाँले होइन यो यस्तो बाघको मुखबाट बाघले खाँदै गरेको मान्छे पनि बचाउन सकिन्छ भन्ने तपाईँले कहिले कन्सेप्ट राख्नु भएको थियो त्यो त हामीले पनि सोचेको थियौँ किनभने त्यो अब त्यस्तो बेलामा पर्छ हामीले बचाउँछौँ भने हामीलाई त्यो सोचाइ पनि आएको थिएन होइन ज्यान जोखिममा राखेर ज्यान जोखिममा अब के भने आफ्नो गाउँको दाजुभाइ त्यसरी पर्दाखेरि भनेको कस्तो हुन्छ भने त्यो बेलामा आफ्नो ज्यान गएन क्या त्यो दाजुलाई मात्रै याद आयो दाजुलाई बचाउनै पर्छ जसरी हो भने अब आफूसँग म सँगसँगै जानुभएको एक त होइन एउटै अब एउटै गाडीमा गएको हामी एउटै गाडीमा जाँदाखेरि कस्तो हुन्छ भने म त्यही अब त्यही गाडीमा म जाँदैछु म मात्रै एक्लै फर्किँदाखेरि होइन उहाँको पनि परिवार छ मेरो जस्तो परिवार बालबच्चाहरू छ तैँले लगेर मारिदिनु कि भन्ने पनि म अब त्यो नसोच्ला उहाँको मनमा घर परिवारले नसोचे पनि मेरो मनमा तपाईँको मनमा लाग्छ जिन्दगीभरि एउटा तुस रहन्छ भनेर तपाईँ नै बाघको मुखमा हाम फालेर जानुभयो बचाउनु भयो होइन एकदम राम्रो काम गर्नुभएको छ पुण्यको काम गर्नुभएको छ उहाँलाई थप सपोर्टको लागि जिल्ला वन कार्यालयहरू पनि तपाईँहरूले उहाँको चाहिँ घाइतेको बिलहरू हस्पिटलले दिएको सबै लगेर वडा हुँदै पेस गर्नु होला ल हुन्छ त्यो गरिदिनु होला अझ थपमा थप सहयोग हुनेछ बुवालाई थोरै ल्याउँछु र स्थानीयसँग पनि जोडिन्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु बुवा नमस्ते तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ तपाईँको शुभ नाम मेरो धनबहादुर धिमाल यहाँ हाम्रो पीडितको चाहिँ को हुनुहुन्छ हजुर पीडितको छिमेकी डरलाग्दो घटना घट्यो होइन बाघले मान्छे खायो दिउँसै ल बुवा ल ठिक छ बुवालाई म एकछिनमा ल्याउँछु फेरि यता ल्याएँ मैले यता बुवा यता आउनुहोस् यता आउनुहोस् अब उहाँलाई ल्याएँ मैले अलिकति नजिक ल्याएँ यहाँ बिरामीको बुवालाई पनि ल्याउनु भयो बिरामी नमस्ते यहाँलाई स्वागत छ नमस्ते तपाईँ चाहिँ को हुनुहुन्छ यहाँनिर स्थानीय शुभ नाम म मेरो नाम रामु सोङमेन हो म मानव हात्ती द्वन्द्व व्यवस्थापन समितिको सचिव पनि थिएँ र यो वन्यजन्तुहरू जङ्गलमा निक्लियो भनेर मलाई लगभग 7:30 बजी सुखराम भाइले फोन गरेर बोलाउनु भयो त्यो सामुदायिक वनको अध्यक्ष हो उसले बोलाएपछि म त्यहाँ जाँदाखेरि चाहिँ म पनि मर्नु आँटेको छ भनेको सुनेर गएको हो छेउमा हामीले मजाले भिडियो गरेर हेर्दै थियौँ अगाडि त नजिकबाट त्यस पछाडि अनि हामी त त्यसले खेच्छ भन्ने त उयो थिएन
अचानक त्यो एकपल्ट उठेर कुदाएपछि हामी अलिक पर पर भयौँ, भरे भाइहरू आए, भाइहरूले पनि हेर्दा मर्नु आँटेकै देखेर नि अलिक छेउमा गएको हो, जबकि त्यो घाइते कुद्नु सक्छ भन्ने उयो थियो भने त्यति नजिक मान्छे जाने थिएन, त्यो नभएर मर्नु आँटो अब मरिजान्छ भन्ने भएर त्यसरी हेर्दै थियौँ। हेर्दै गर्ने क्रममा मैले एनटिएनसीको सर, हाम्रो यो कोशी टप्पुको वन्य आरक्षण उयस विभागको एनटिएनसीको सर वीरेन्द्र सरलाई कल गरेर, उहाँहरूको टोली पनि आउँदै हुनुहुन्थ्यो, अनि डेफु साहबलाई पनि, झापाको डेफु साहबलाई पनि कल गरेर उहाँहरूको टोली पनि आइपुग्नु भयो। र त्यसरी नै पर्खिने क्रममा डेफु साहबहरू आइपुग्दाखेरि उहाँहरूसँग टेङ्कुलरहरू केही केही नभएकोले गर्दा हामीले कोशी टप्पुको टोलीलाई नै पर्खिने क्रममा चाहिँ अचानक त्यो उठेर खेदाएर चाहिँ यहाँको हाम्रो कर्ण भाइलाई पक्रेको र त्यो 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 अवस्था आयो। अनि त्यसरी त्यो घाइते बाघलाई हेर्नु जानु मूर्खता हो भन्ने कुरो धेरै ठाउँबाट आइरहेको छ, तर मिडियाहरूबाट त्यसरी कमेन्टहरू आइरहेको छ, तर त्यो अब त्यसलाई रेस्क्यु गर्ने सोच बनाएर रेस्क्यु गर्नकै लागि जानुभएको, तर त्यहाँ बाघले चाहिँ यहाँको घरको भाइलाई चाहिँ आक्रमण गर्यो अचानक। के तपाईँले चाहिँ होइन, तपाईँ त आर्थिक चाहिँ आतङ्क व्यवस्थापनको चाहिँ एउटा सचिव पनि हुँदो रहेछ वन्यजन्तु सम्बन्धी, के व्यवस्थापन गर्दै हुनुहुन्छ, उहाँलाई घाइतेलाई कस्तो खालको चाहिँ तपाईँले हेल्प गर्दै हुनुहुन्छ? यो घाइतेहरू उहाँ यो भाइ मात्रै होइन, जब कि मैले बुझेअनुसार चाहिँ यो चारजनालाई बाघले नङ्ग्याउनु सफल भएको छ, जस्तै बाघ बिरालो त परे, यो चमेरा बाँदरले छुएको मान्छेलाई एन्टिराबिस भ्याक्सिन हान्नै पर्छ भनेर डक्टरले सल्लाह दिनुहुन्छ। त्यही अनुसार यो जो जतिजनालाई छुएको छ बाघले, जस्तै सोम भीमु चमलागाई हुनुहुन्छ सोनम चोकमा, अनि अर्को भाइ पनि हुनुहुन्छ, हो त्यसरी तिन चारजनाको नाम आइरहेको छ, उहाँहरूलाई चाहिँ जहाँ आफूलाई सरेक पर्छ त्यो हेल्पर्सतिर गएर हेल्पर्सबाट त्यो उयो हेल्पर्सको सल्लाहअनुसार कहाँ कहाँ सरेक पर्छ त्यहाँबाट एन्टिरेबिज भ्याक्सिन भनेको कति बाह्रवटै हान्छ होला, अनि त्यो बाह्रवटा हान्नु पछाडि यो वार्ड कार्यालयको एउटा सिफारिस, त्यहाँदेखि हात्ती सामुदायिक वन हात्ती मानव हात्ती द्वन्द व्यवस्थापन समितिको पनि एउटा सिफारिस चाहिन्छ, त्यो लिएर गएर पछाडि क्षतिपूर्ति अनुरूप सबै नै त्यो दबाई गरेको पैसा रिटर्न वन मार्फत हुन्छ भनेर सबैलाई उयो गराउँदैछ। ठिक छ, तपाईँले त्यो व्यवस्थापन गरिदिनु होला होइन, जे होस् घाइतेलाई तपाईँले चाहिँ त्यसमा थप सहयोगमा सहयोग मिल्नेछ है, ओके, एकदमै तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ, र हामीले पनि हाम्रो मिडियाको तर्फबाट सम्बन्धित निकायको कानमा पुग्ने गरी तपाईँहरूको आवाजहरू पुर्याउन सहयोग गर्नेछौँ है। ओके, म बुवासँग जोडिन्छु यता अलिकति पनि। ओके, यो हात्ती बाघ घाइते होस् या सकुशल होस्, त्यसमा यो घटनाले चाहिँ के चेतना होस् भने, अबदेखि हात्ती र बाघ भन्ने चिज त्यसरी घाइते होस् या सकुशलको होस् नजिक गएर हेर्नु नहुने रहेछ भन्ने सन्देश सबैमा जाओस् भन्न चाहन्छु। थ्याङ्क यू यहाँलाई है, लसलीजीलाई धन्यवाद छ। अब म घाइतेको चाहिँ बुवालाई ल्याउँछु, बुवालाई थोरै कुराकानी राख्छु र कार्यक्रमको अन्त गर्न चाहन्छु। बुवा सेवा नमस्ते। नमस्ते बुवाको, शुभ नाम बुवा? मेरो मन बहादुर राव। तपाईँको छोरो कुन छोरो हुनुहुन्छ बाघको मुखमा चाहिँ पर्ने? कुमार एक भाइ हो, एउटै मात्रै भाइ होइन, उहाँको छोरो भन्दा पनि उहाँको चाहिँ कस्तो भने, यहाँ चाहिँ जस्तै तपाईँको जय पर्नुहुन्छ। डरलाग्दो घटना घट्यो बुवा, दिउँसै बाघले मान्छे खान खोज्यो होइन? खै म त गएको थिइनँ, यहाँ लगभग एक दुई बजीतिर खबर सुनेको मान्छे खायो भनेर, कसलाई खायो खायो त्यो पनि थाहा भएन, म जान सकिनँ। भरे अन्त्यमा कसरी थाहा पाउनु भयो आफ्नै ज्वाइँलाई त्यसरी खायो भनेर बुवाले? अन्तिममा यहाँ कसै कसैले खबर ल्याएछन्, म त काममा गएको थिएँ। राम्रो नै, मलाई माइक दिनु, म त काममा हुँदैछ फेरि अन्तिम एउटा ल, तपाईँ काममा जानुभएको थियो? हजुर, तपाईँले अन्तिममा घाँसबाट आएपछि थाहा पाउनु भयो आफ्नै ज्वाइँलाई बाघले दिउँसै खाँदैछ भन्ने कुरा थाहा पाउनु भयो? ठिक छ, ज्वाइँ बाँच्नु भएछ, अबदेखि त्यसरी बाघ भालु र हात्तीको छेउछाउमा नलाइजानु होला है। र म यहाँ सुग्राम भाइको टोपी अलिकति निकाल्नु, टोरी अलिक कार्यक्रम कार्यक्रमको अन्तिममा छु, के भन्न चाहनुहुन्छ? एउटा सन्देशमूलक भिडियो पनि यो बन्दैछ र एउटा चाहिँ पीडितले न्याय पनि पाउँदैछ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा भन्नुलाई अब के भन्न चाहन्छु भने, म अब जति पनि अब हेर्ने मन सबैलाई हुन्छ, त्यस्तो सुन्दर जो पनि जान्छ र पनि गए पनि टाढैबाट होइन, भरिसक उसलाई पनि असर नपरिकन आफूले होइन, आफूलाई पनि असर नपरोस्, उसलाई पनि असर नपरोस्, आफू पनि सेफ्टी पाराले हेर्ने हो,
होइन अब हेर्नु त अब नजानु भन्न सकिँदैन अब एउटा कुरो कुनै चीजहरू हामी के छ भने हामी नेपालीमा नयाँ चीजहरू देखेको कुरोहरू छ भने त्यो ठाउँ भइहाल्छ होइन भइ नै हाल्छ हेर्न हेर गरेर हेर्नका लागि पनि जान्छ हामी नहेर्नु नजानुस् भन्दाखेरि भोलिको ठाउँमा त्यो ठाउँमा पनि पुग्छु हो त हो होइन सबै गरिन्छ त्यो नजाने कुरो हुँदैन जाने कुरो अलिकति सेफ्टी पाराले उसलाई अलिकति असर उसलाई पनि असर नपुगोस् आफूलाई पनि असर नपुगोस् होइन अलिकति त्यो के भने अलिकति त्यो ठाउँमा गइसकेपछि भनेको चाहिँ कस्तो हुने एउटा जुन प्रशासनहरू हुनुहुन्छ नि उहाँहरूले पनि जस्तै उहाँहरूले पनि एउटा कुरो उहाँ ठाउँमा पुगिसकेपछि उहाँहरूले पनि अलिकति के गर्नुपर्छ भने उहाँहरूको जे भने पनि हक अधिकार पनि होइन उहाँहरू अब यो जनता भनेको चाहिँ तपाईँको यो के हुन्छ भने तपाईँको यो शिक्षित नभएरै अगाडि गएको उहाँहरू त अब शिक्षित अब ठाउँ परेको उहाँहरू चेतावनी हरेक ठाउँ पर्नु भएको उहाँहरूले पनि अलिकति के गर्नुपर्छ भने तपाईँको सुरक्षाकर्मी शुद्ध जाँदा पनि सुरक्षाकर्मी शुद्ध त्यो ठाउँमा चाहिँ यो एरियामा जानु हुँदैन है भन्ने खालको अलिकति हप्कै धप्कै गरिदिनु हो भने धेरै राम्रो हुन्छ समय दिनुभयो अत्यन्तै समय दिनुभयो धन्यवाद छ तपाईँलाई है पनि यहाँ समय आइदिनु भयो होइन हजुर आइदिनु भयो हाम्रो भनौँ अब जस्तै हामी अहिले पीडित परिरहेछौँ होइन हाम्रो अब जस्तै पीडित परेर जस्तै यस्तो अब घटनामा आइदिनु भयो खुसी लाग्यो होइन ठिकै छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद बाघको मुखबाट दाईलाई बचाउनु हुने जीवन भाइलाई त झन् हाम्रो होल टिमबाट धेरैभन्दा धेरै धन्यवाद छ ल अझै धेरै धन्यवाद ल अझै